गएर खालि बसिँदैन प्लस अब राम्रै गर्दै गयो भने त भोलि व्यावसायिक रूपमा अहिले त नेपालमा भिडियोको फोटोको कति स्कोप छ होइन कतिपय ठाउँमा चाहिँ 30 फ्रेम अथवा कतिपय चाहिँ 60 फ्रेमहरू देखिन्छ होइन यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ मैले चाहिँ सोचेको थिएन कोर्याउँदै यस्तो भइरहेछ भन्ने कुरा होइन सिक्न पाउनु भएको छ क्या थोरै छोटो समयमा दिपक सरले यो जति डेलिभरी गर्नुहुन्छ नि सुवन स्टेसनमा आइसकेको छु गेट नम्बर 12 आज चाहिँ मसँग निर्मल दाजु हुनुहुन्छ होइन हामी दुई भाइ चाहिँ आज चाहिँ हामी यो मनोज गुरुङ जो युट्युबर हुनुहुन्छ नि एकजना उहाँले चाहिँ सुवनमा चाहिँ फोटोग्राफी क्लास भनेर राख्नु भएको रहेछ होइन आज हामी त्यहाँ क्लास लिन जाँदैछौँ बिहान 10 बजेदेखि बेलुकी 5 बजीसम्म हो भनेर जानकारी आएको थियो अब हामी त्यहाँ जाने आजको म यो ब्लगमा चाहिँ यदि कोही साथीहरू चाहिँ हुन्छ नि त लाइक साथीहरू चाहिँ त्यो कोर्स लिन चाहनुभएको छ तर कस्तो छ होला भनेर कन्फ्युज हुनुभएको छ भने म जान्छु म फुल्ली के छ फुल्ली डिटेल्समा यो ब्लगमा पुरै देखाउँछु यदि कोही साथीहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो ब्लग पुरा हेर्नु होला अनि त्यहाँबाट जानकारी हुन्छ तपाईँलाई अनि तपाईँले क्लास लिन ठिक छ अथवा ठिक छैन भन्ने कुरा त्यहाँबाट डिसाइड गर्न सकिन्छ सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्नु होला सो गाइज हाम्रो क्लासको क्लासमेटहरू चाहिँ भेट हुनु भएको छ होइन अब कतिजना लगभग 10-12 थियौँ होला होइन फेरि त्यति ग्रुपमा देखिएको थिएँ म कतिजना आउनुहुन्छ अनि एक अब हामी चाहिँ सिधै के गर्छौँ साथीहरूको परिचय चाहिँ म अलि पछि दिउँला सबभन्दा टाढाको तपाईँहरू सबभन्दा टाढाको ए हामी चाहिँ यहाँबाट जम्मा 50 मिनट जति बस्छौँ 50 मिनट बस्नु र हामी चाहिँ त्यही भाषाङसी नजिकै कम्पनी भाषाङसी यहीँ उसमै सु ओसानदेखि त्यसको नजिकै सो गाइज अब हामी क्लास जाँदैछ होइन अब त्यसपछि चाहिँ के हुन्छ मलाई थाहा छैन कोरिया आइसकेपछि एउटा क्लास लिनु थालेको बल्ल बल्ल नयाँ साथीहरू सेम इन्ट्रेस्ट भएको साथीभाइसँग चाहिँ होइन घुलमिल हुँदैछौँ खतरा फोटो खिच्नु पर्छ है गाइस होइन भगवान् फोटो खिच्नुपर्छ लेट्स सी के हुन्छ 5 बजीसम्म अरे होइन 6 बजीसम्म पन्न साह्रै छेउ लगाएर कोरिया फेरि होइन कति भयो आएको भोलि 24 महिना हुन्छ अब 24 महिना रहेछ त कुन महिना आएको जुन 21 म हामी जुलाई 31 न त्यसरी हो कि दाजुभाइ जुलाई 12 हाम्रो पछि 21 गाइज लोकेसन चाहिँ यो रहेछ होइन हामी चाहिँ फाइनल आइसक्यौँ हजुर सबलाई नमस्ते सो अब चाहिँ हामीले कोर्स अफ कन्टेन्ट के छ हेरौँ होइन दिपक थापा सर हुनुहुन्छ हाम्रो ट्रेनर चाहिँ होइन एडिटिङ चाहिँ हामीले राम्रो केमा लाइट रुममा अनि फोटोसपमा सिक्दो रहेछ होइन अनि त्यसपछि म बताउँछु ल हेर्दै जानु गियरहरू बुझ्नुभयो के के सिक्छ क्यामेरा लेन्स जिम्बल लाइटिङ वाओ भने जस्तो कोर्स अफ कन्टेन्ट त पावरफुल रहेछ सर थाहै थिएन कोर्स अफ कन्टेन्ट चाहिँ पावरफुल नै रहेछ कि हेर्दा हेर्दा
क्यामेरा नचलाउनु भएको साथीहरूलाई हामीसँग चार पाँचवटा क्यामेरा छ एक्स्ट्रा, त्यो पनि उहाँको फोन अफ गर्न सिक्ने, फोकस गर्न सिक्ने होइन, त्यो सिकाइन्छ त्यो पनि सिक्नु होइन। तपाईँले फ्रेमिङ गर्दाखेरि कसरी गर्ने भनेर त्यो प्र्याक्टिस गरेर गर्नुभयो भनेदेखि चाहिँ यसरी फोटो चाहिँ एकदम राम्रो भन्छ है। अब हाम्रो चाहिँ लन्च टाइम हो, चाहिँ 12:30 बजीदेखि हुँदो रहेछ। जस कम्पनीको काम गर्छौँ नि हामीले, जस्ट लाइक द्याट होइन। मेरो निमा तामाङ, निमा तामाङ हजुर, हाम्रो अहिले फेसबुकमा कनेक्ट हुन्छ। ओके कवाल है, वेलकम माई ब्लग। अब हामी खाना खान जाँदैछौँ होइन, त्यहाँ खाना खाएर के खान्छ हामी देखाउँछु ल। अनि हाइलाइट हाम्रो सरहरूसँग अहिले कोर्समा चाहिँ हामीले जति पे गरेका छौँ त्यसमा लन्च चाहिँ इन्क्लुडिङ रहेछ, हामीले एक्स्ट्रा किन्न केही गर्नु परेन, केही परेन। हामीले जति यो कोर्स लिएको छौँ सबै जे होस् भएको जति चाहिँ उहाँहरूले नै प्रोभाइड गर्ने रहेछ यो चाहिँ। ओके सो अनि आज अलिअलि मर्निङसम्म हामीले सिकेको 2 घन्टामा होइन 2.5 घन्टामा चाहिँ त्यो ट्रायङ्गल हुन्छ नि होइन, बेसिकहरू, बेसिक त्यो मिस त्यो क्यामेराको फङ्सनको बारेमा अनि त्यो ट्रायङ्गलको बारेमा अनि अटो फोकस त्यो फोकसको बारेमा अनि अरू हामीले के सिक्यो, एकदमै बेसिक, एकदमै बेसिक हो के हुन्छ त लाइक एकदमै बेसिक कुराहरू सिकेका छौँ। अब यसपछि चाहिँ यसपछि धेरै कुराहरू छ होला, मेबी अझै प्र्याक्टिकल बाँकी नै छ, प्र्याक्टिकल गऱ्यो, एडिटिङ बाँकी छ, एडिटिङ बाँकी छ। ओके हामी खाना खाना आएको चाहिँ कुन रहेछ यो मा कसममा आइया रहेछ त होइन, अस्ति रिनोभेसन चलिरहेको थियो। सो गाइज हाम्रो खाना पनि भइसक्यो, अब 10-15 मिनट हाम्रो ब्रेक हुन्छ, त्यसपछि हामी फेरि क्लास स्टार्ट गर्छौँ होइन। ए फ्यु मोमेन्ट्स लेटर अनि तपाईँले पढ्नु पनि पर्ला अझ धेरै कुराहरू, यो यो अहिलेको यो तपाईँको यो बेसिक कुराहरू भयो नि, तपाईँलाई एडभान्स बनाउन जान्छ भने अझ सेल्फ लर्निङ गर्नु मन लाग्छ, त्यसको लागि तपाईँले कुनै स्कुल जोइन हुनुहोला, फोटोग्राफी स्कुल जोइन होला, हामी पनि अनलाइन पढेको हो, त्यस्तो हुन्छ कि अझ याद गर्दै जाउँ, अझ थप्दै जाउँ, अझ राम्रो हुँदै गर्दा सबै कुरा आफूसँग पढ्दै जान्छ, त्यस्तो भए चाहिँ पैसा चाहिँ अलिक कमाउनु हुँदैन कि। त्यसपछि तपाईँले पर्फेक्ट हुनुभयो भने तपाईँको यो यसैले फेरि पैसा आउँछ हो फेरि। तपाईँहरू वर्कसपमा जोइन हुनु भनेको चाहिँ, यो वर्कसपमा जोइन हुनु भनेको चाहिँ तपाईँहरू हामीभन्दा 4-5 वर्षले अगाडि हुनुहुन्छ क्या तपाईँहरू, किनभनेदेखि यो जुन हामीले जुन ट्रायल एन्ड एरर एरर ट्रायल एन्ड जति गऱ्यौँ नि त्योभन्दा अगाडि जस्तो उहाँलाई अहिले नयाँ किन्नेहरूलाई हामीले 24/7 to 2 फुल फ्रेम एउटा लेन्स क्यामेराको चाहिँ अफर गर्छौँ होइन, त्यो लिएर तपाईँहरू गयो भने हामीले कति ट्रायल गऱ्यौँ त्यहाँसम्म पुग्नलाई क्या, त्यो त एकदम त्योभन्दा अगाडिको स्टेजमा तपाईँहरू आइपुग्नु भयो नि त होइन, त्यो लाइटको कुराहरू हामीले कति खोजेर गरेको कुराहरू तपाईँ धेरै अगाडि हुनुहुन्छ क्या, त्यही भएर यो वर्कसपको चाहिँ त्यही भएर हरेक कुराहरूमा चाहिँ गुरु बिनाको हुन्छ नि, के अरे शिक्षा हुन्छ नि, त्यो भने अपुरो हुनु। अब चाहिँ हामीले यो फ्ल्यास चलाउनु सिक्छौँ है, तपाईँको अलिकति त्यस्तो भयो, अब फेरि फेरि ट्राई गरौँ है, तर ल ल आउँछ तपाईँहरू चाहिँ कोही तपाईँहरू कुन चाहिँ A few moments later. Guys, so finally, first day ko class chai hamro end garyum, haina? Ke padde bhanera maile bato ma explain garchu, haina? Aba hami chai chhutne, 5:15, 5:30 hun thale cha. मजाले तपाईँको हुँदैछ नि होइन, तपाईँलाई म नेक्स्ट उसमा अलिकति भिडियोको बारेमा पनि भन्छु होइन, त्यतिखेर तपाईँलाई अलिकति सपोर्ट हुन्छ है, ढुक्क हुनु ल अहिले, किनभने भिडियो गर्नलाई पनि तपाईँको बेसिक जान्नै पर्छ क्या, सबको बेस भनेको यो हो क्या, सबैको बेस यो हो क्या, यति फाउन्डेसन त घरको हात्ती पाइला दह्रो हुनु पऱ्यो नि, यति दह्रो भएपछि बाँकी भनेको त जस्तो दिउँसैमा भए पनि सबै कुरोहरू चाहिँ ठाउँमा गएर पढ्ने थ्योरी छ नि, पढ यहाँ एकछिन पढौँ, थ्योरी गएर दिउँसै भयो भने त्यो ट्राई गरौँ,
अनि कुनै ठाउँमा हामी लोकेसनमा पुरै पनि जान्छौँ नि त्यतिखेर फेरि ट्राई गरौँला तपाईँहरू पढेको थ्योरीलाई चाहिँ ठाउँमा गएर खिच्नुपर्छ सिक्नु पऱ्यो क्या बिना क्यामेरा गर्ने त फ्रिस चाहिँ भयो होइन फर्स्ट डेको क्लास